आजको भिडियोमा विद्यालयमा हामीले विद्यार्थीहरूको ग्रेड सिट बनाउनु पर्ने हुन्छ। त्यो ग्रेड सिट एमएस एक्सेल र एमएस वर्डको प्रयोग गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको ग्रेड सिट एकैपटक कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम म एमएस वर्ड ओपन गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ एउटा ग्रेड सिटको फर्मेट चाहिँ बनाएको छु, जुन चाहिँ मैले यहाँ स्टुडेन्ट नेम, रोल नम्बर, ब्याच, मोबाइल नम्बर पनि हामी लेख्न सक्छौँ, क्लास, र्याङ्क, त्यसै गरी अब विभिन्न सब्जेक्टहरू दिएको छ। फाइनल अप्टेन ग्रेड छ, फाइनल ग्रेड एन्ड ग्रेड पोइन्ट दिएको छु। त्यसै गरी टोटल जिपी अप्टेन छ, रिजल्ट कस्तो छ, रिमार्क्सको है, स्कुल डेज, प्रेजेन्ट डेज भनेर चाहिँ मैले यसरी यहाँ चाहिँ बनाएको छु। त्यसै डेट अफ इज्यु, त्यसै क्लास टिचर र प्रिन्सिपल भनेर चाहिँ यसरी मैले एउटा ग्रेड सिटको फर्मेट चाहिँ प्रिपेयर गरेको छु है। सर्वप्रथम म चाहिँ यहाँ मैले एउटा एमएस एक्सेलमा चाहिँ एउटा ग्रेड लेजर प्रिपेयर गरिरहेको छु, जुन चाहिँ तपाईँहरूले पनि बनाउन सुरुमा चाहिँ यो ग्रेड सिट बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले एउटा ग्रेड लेजर चाहिँ बनाउनु पर्छ, अनि मात्र तपाईँले चाहिँ एउटा ग्रेड सिट चाहिँ बनाउन सक्नुहुन्छ। त्यो ग्रेड लेजर चाहिँ मैले डेस्कटपमा चाहिँ सेभ गरिरहेको छु। ल म चाहिँ यहाँ अब बनाउन गइरहेको छु एउटा ग्रेड सिट, जहाँ चाहिँ हामीले चाहिँ एकैपटक चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको चाहिँ ग्रेड सिट चाहिँ बनाउन सक्छौँ। सुरुमा म चाहिँ स्टुडेन्ट नेममा, अब म सुरुमा कहाँ जान्छु, मेलिङमा जान्छु। त्यसपछि सिलेक्ट रिसिप्सन्समा गएर यहाँ हेर्न सक्नुहुन्छ, सिलेक्ट रिसिप्सन्समा गएर ओके गर्छु। त्यसपछि युज एन्ड एक्जिस्टिङ लिस्टमा जान्छु। अब यति गरिसकेपछि अब तपाईँले चाहिँ त्यो मैले चाहिँ त्यो कहाँ राखेको छु भने डेस्कटपमा राखेको छु। त्यसरी म अब डेस्कटपमा क्लिक गर्छु। अब मैले त्यो फाइलको नाम चाहिँ के राखेको छु भने युट्युब राखेको छु। त्यसै युट्युब कहाँ छ त, यहाँ तल देख्न सक्नुहुन्छ युट्युब हो, यसलाई क्लिक गरेर ओपन गर्छु। अब यति गरिसकेपछि कुन क्लास, म चाहिँ यहाँ क्लास 10 को निकाल्न गएछु, त्यसमा म क्लास 10 गर्छु अनि ओके गरिदिन्छु। यति गरिसकेपछि हामी चाहिँ अब इन्सर्ट गर्न सक्छौँ। अब इन्सर्ट मर्ज फिल्ड हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्ने। अब त्यसपछि नेम अफ स्टुडेन्ट हेर्नु, नेम अफ स्टुडेन्ट भयो। त्यसपछि तपाईँले ब्याच, रोल नम्बर छ, रोल नम्बरमा ओके गरेर फेरि त्यहीँ जाने, इन्सर्ट मर्जमा गरेर सिम्बलमा पनि क्लिक गरिदिने। यति गरिसकेपछि ब्याच, ब्याच कुन ब्याच हो फेरि यहाँ जाने। मैले ब्याच पनि टाइप गरिरहेको छु। ब्याच भनेको मैले ब्याच टाइप, ल ब्याचमा ओके गरिदिएँ। त्यसपछि क्लास कुन क्लास, अब फेरि इन्सर्टमा गएर क्लासमा क्लिक गरिदिन्छु। अब मोबाइल नम्बर, मैले मोबाइल नम्बर पनि मैले यहाँ प्रिपेयर गरिरहेको छु। मोबाइल नम्बर यहाँ छ, ल मोबाइल नम्बर राखेँ। त्यसपछि र्याङ्कमै गएर म र्याङ्कमा क्लिक गरिदिन्छु, RANK र्याङ्क। अब यति गरिसकेपछि अब अप्टेन ग्रेड चाहिँ म यहाँ भर्न गइरहेको छु। अप्टेन ग्रेड भनेको इङ्ग्लिसको अप्टेन ग्रेड, जी इङ्ग्लिस कहाँ छ भन्दा यहाँ छ, जी इङ्ग्लिसमा म क्लिक गरिदिन्छु। अब यति गरिसकेपछि म इन्टर गर्छु, ल इन्टर। त्यसपछि फेरि म इङ्ग्लिसपछि के छ, नेपाली, त्यसो जी नेपाली, फेरि इन्टर। जी नेपाली पछि अब के छ, म्याथ, त्यसमा म जी म्याथमा जान्छु। जी म्याथ भयो। अब म्याथ पछि के छ, साइन्स छ, जी साइन्स, फेरि इन्टर क्लिक गरिदिन्छु। साइन्स पछि के छ, सोसल, जी सोसल, फेरि इन्टर गरिदिन्छु। सोसल पछि के छ, कम्प्युटर, जी कम्प्युटर, फेरि इन्टर गरिदिन्छु। कम्प्युटर पछि के छ, इपिएच, जी इपिएचमा क्लिक गरिदिन्छु, फेरि इन्टर। इपिएच पछि के छ, ओ म्याथ है, ओपिटी म्याथ छ, म ओपिटी म्याथमा क्लिक गरिदिन्छु। ल यति गरिसकेपछि अब फाइनल ग्रेड पनि सेम यही हो, यही हामीले लेख्ने हो गर्ने। त्यसरी फेरि म जान्छु इन्सर्टमा, जी इङ्ग्लिस, फेरि इन्टर। इङ्ग्लिस पछि के छ, नेपाली, जी नेपाली, फेरि इन्टर। अब नेपाली पछि म्याथ छ, जी म्याथ, फेरि इन्टर।
म्याथ पछि के छ साइन्स जी साइन्स इन्टर साइन्स पछि के छ सोशल जी सोशल इन्टर सोशल पछि के छ कम्प्युटर जी कम्प्युटर ल जी कम्प्युटर कम्प्युटर पछि के छ इपिएच जी इपिएच पछि के छ भन्दा ओ म्याथ ल यति काम सकिएपछि अब हाम्रो अब ग्रेड पोइन्ट इन्सर्ट गर्नुपर्ने हुन्छ ल म पनि फेरि अब ग्रेड पोइन्टमा जीपी सुरुमा के छ इङ्ग्लिस त्यो जीपी इङ्ग्लिस हाल्नु पर्यो है जीपी इङ्ग्लिस हेर्न सक्नुहुन्छ म जीपी इङ्ग्लिसमा क्लिक गरिदिन्छु अब फेरि इन्टर जीपी इङ्ग्लिस पछि के छ जीपी नेपाली है नेपाली छ गएर म जीपी नेपाली कहाँ छ हेर्छु जीपी इङ्ग्लिस सिध्यो जीपी नेपाली यहाँ छ म यहाँ क्लिक गरिदिन्छु अब नेपाली पछि के छ म्याथ जीपी म्याथ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ म जीपी म्याथमा गर्छु इन्टर जीपी म्याथ पछि साइन्स है जीपी साइन्स ल जीपी साइन्स पछि के छ अब सोशल जीपी सोशल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जीपी सोशल पछि कम्प्युटर जीपी कम्प्युटर हेर्न सक्नुहुन्छ यहाँ जीपी कम्प्युटरमा ओके गरेर फेरि इन्टर कि अब कम्प्युटर पछि के छ इपिएच जीपी इपिएच फेरि इन्टर इपिएच पछि लास्ट नम्बर ओ म्याथ ओपिटी म्याथ छ त्यस जीपी ओ म्याथ कहाँ छ भन्दा जीपी ओ म्याथ यहाँ छ मैले यसलाई क्लिक गरेँ अब यति गरिसकेपछि अब तल के भर्नुपर्छ भने टोटल जीपी अफ 10 भनेको छ ल यसलाई म टोटल जीपी अफ 10 मा गएर फेरि इन्सर्टमा जाने हो जुन यो फाइनल जीपी छ म यही के गरिदिन्छु इन्सर्ट गरिदिन्छु है यहाँ चाहिँ ल अब यति गरेपछि रिजल्ट के आयो म फेरि यहाँ इन्सर्टमा जान्छु रिजल्ट भन्ने अप्सन कहाँ छ ग्रेड छ यो रिजल्टमा म ग्रेड हालिदिन्छु ल यति गरिसकेपछि अब रिमार्क्स अब यहाँ रिमार्क्समै होला रिमार्क्स पनि छ यहाँ रिमार्क्स ल रिमार्क्स भएपछि अब स्कुल डेज टोटल स्कुल डेज कति हो यहाँ स्कुल डेज होला स्कुल डेज कहाँ छ स्कुल डेज ल यहाँ हेर्न सक्नुहुन्छ स्कुल डेज म स्कुल डेजमा क्लिक गर्दै त्यसपछि अब के आयो स्कुल डेज पछि प्रेजेन्ट डेज प्रेजेन्टमा क्लिक गर्छु अब प्रेजेन्ट डेजमा ओके गरिदिएपछि हाम्रो लगभग काम सकियो प्रेजेन्ट डेज यहाँ प्रेजेन्ट डेज हो अब यति गरिसकेपछि अब के भन्नु छ लगभग हाम्रो सकियो होला ल अब यति गरिसकेपछि अब हामी कहाँ जाने फिनिश एन्ड मर्जमा जाने त्यसपछि एडिट इन्डिभिजुअल डकुमेन्टमा जाने अब तपाईलाई कति विद्यार्थीको ग्रेड सिट निकाल्ने पुरैको निकाल्ने भने अल हो हैन त्यसपछि अब तपाईलाई यहाँ फ्रम र टु छ तपाईलाई जस्तै मान्ने 1 देखिको 5 सम्म यहाँ 1 लेख्दिनु यहाँ 5 म चाहिँ यहाँ पुरै विद्यार्थीको निकाल्न गइरहेको छु त्यसैले म के गर्छु अलमा क्लिक गरेर ओके गरिदिन्छु ल यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्न सक्छौं भने यहाँ देख्न सक्नुहुन्छ तपाईले मैले यसलाई कसो गरिदिन्छु
ए तपाईले चाहिँ अब यसरी हेर्नु त स्टुडेन्ट नेम रोल नम्बर ब्याच क्लास यसरी चाहिँ के गर्न सक्नु कि हेर्न सक्नुहुन्छ है स्कुल डेट्स प्रेजेन्ट डेट्स है यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुभयो एउटा ग्रेड सिट चाहिँ निकाल्न सक्नुभयो सबै विद्यार्थीको चाहिँ अब हरि र्याङ्क यो सेकेन्ड भयो अब हेर्न सक्नुहुन्छ यो र्याङ्क यो 6 थर्ड विद्यार्थी 6 भएछ यसरी चाहिँ हामीले के गर्न सकिन्छ धेरै भन्दा धेरै विद्यार्थीहरुको चाहिँ के गर्न सक्यो ग्रेड सिट चाहिँ निकाल्न सकिन्छ यदि तपाईहरुलाई यो भिडियो मन पर्यो है प्लिज लाइक कमेन्ट र शेयर चाहिँ गर्न नभुल्नु होला यति भन्दै म आज बिदा माग्छु धन्यवाद।